नमस्कार कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल यो कार्यक्रम हामीले भूकम्पबाट प्रभावित र पीडामा रहनुभएका जनहरूको पीडा कम गर्न केही प्रयास गर्ने उद्देश्यका साथ थालेका हुँ यस कार्यक्रममा हामी स्थलगत रूपमा तयार पारिएका सामग्रीहरू विशेष रूपमा प्रसारण गर्ने गर्दछौँ साथै पीडामा रहेका आम जनतासँग प्रत्यक्ष वा परोक्ष रूपमा जोडिनुभएका वा सहयोग र उद्धारका कार्यमा लाग्नुभएका व्यक्तित्व वा संस्थागत प्रतिनिधित्व गर्ने महानुभावहरूसँग कुराकानी गर्ने गर्दछौँ यसै क्रममा हामीले दुईजना सभासदहरूलाई निम्ताएका छौँ जो भूकम्पबाट प्रभावित क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ काभ्रे चारबाट एमालेका तर्फबाट प्रत्यक्ष निर्वाचित सभासद बिदुर प्रसाद सापकोटा र काठमाडौँ दुईबाट नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्नुहुने दीपक प्रसाद कुइकेललाई आज हामीले निम्ताएका छौँ यहाँलाई स्वागत छ बिदुरजीबाट मैले जान्न चाहेँ तपाईँ पीडित आफ्ना सबै क्षेत्र गाउँ टोल पुग्नुभयो म सबै गाउँ पुगेको छैन आज भूकम्प गएको एक महिना एक दिन भयो मेरो निर्वाचन क्षेत्रमा अहिले यति बेला भनेको दुईवटा नगरपालिका सत्रवटा गाविस छन् लगभग दुईवटा नगरपालिका भन्ने बित्तिकै पनि एउटामा सत्रवटा वार्ड र अर्कोमा एघारवटा कि नौवटा वडा छन् अब सबैमा पुगेर जान सक्ने अवस्था एकैचोटि छैन खासमा म 12 गते भूकम्प जाँदाखेरि पनि धुलीखेलमै थिएँ त्यसपछि केही ठाउँहरू पुगेँ अहिले पनि धुलीखेल वरिपरि नै छु यो चुनाव होइन नत्र चार फेरो लगाइसकिन्थ्यो होइन त्यो सम्भव थिएन चुनाव भए पनि सम्भव थिएन मैले चुनावको बेला पनि 4 महिना 17 दिनको दिन आफ्नो निर्वाचन क्षेत्रका सबै बस्ती पुगेको 23 गतेसम्म म भए भ्याएसम्म नजिकका ठाउँहरू पुगेँ त्यसपछि 24 चाहिँ हाम्रो पार्लियामेन्ट सुरु भयो पार्लियामेन्ट 29 गते सकियो त्यसपछि केही नजिकका ठाउँहरू पुगेका छु भेटघाटमा छु र टाढाका बस्तीहरूमा सम्पर्क र समन्वयमा छु अब सबै ठाउँमा पुग्ने कुरा एउटा मान्छेले जम्मा जम्मी भनौँ न अब 24 देखि 29 भनेपछि त झन् एक हप्ता त हामी यतै मिटिङमा भयौँ त्यसपछि पनि समितिका बैठक अनेक बैठकले गर्दा हामी समितिको बैठकमा नि बस्नु पऱ्यो त्यस अर्थमा सबै पुग्न सकेका छैन पुग्न नसके ठाउँ पुग्ने प्रयत्नमा चाहिँ जान्छ तपाईँ नपुगे पनि राहत त पुगेको छ राहत सन्तुष्टि त छैन अब यो राहतको विषयमा पनि मेरो त अलिकति फरक कुरा छ अहिले जनताको बुझाइ र जनतालाई बुझाउन खोज्ने हामी राजनीतिक कार्यकर्ता या हामी नेता भनौँ हाम्रो पनि अलिक राम्रो ढङ्गले गएन खासमा के हो भने राहत भनेको तत्कालको निम्ति क्राइसिस म्यानेज गर्ने अथवा सङ्कटको एउटा व्यवस्थापन हो तर बुझाइ के हुन थाल्यो अब एउटा अत्यन्त नकारात्मक कुरा भन्नु पऱ्यो यसलाई राहत भनेको चाहिँ क्षतिपूर्ति हो भन्ने ढङ्गले पनि बुझाइ हुँदैछ मेरो घर भत्किएको छ अब ठडिनुपर्छ अब अहिले कुनै पनि निर्वाचित सङ्घ संस्था नभएको हुनाले स्थानीय निकाय छैन निर्वाचित अरू संस्था भनेको एउटा सभासद मात्रै हो र सभासद भनेको चाहिँ सभासदको भूमिका के भन्ने कुरा जनतालाई हामीले बुझाउन नि सकेनौँ र जनताले पनि के बुझ्यो भने हामीले भोट हालेको प्रतिनिधिले हाम्रो सबै व्यवस्थापन गरिदिनुपर्छ भन्ने यसमा हामी थप छलफल गरौँला दीपकजी तपाईँ त काठमाडौँकै सभासद तपाईँ पुग्नुभयो सबै ठाउँमा म सबै वडाहरूमा पुगेँ सबै बस्ती टोलहरूमा म सबै ठाउँ पुगेँ सबै घरहरूमा पुग्नु भएको छैन तपाईँको क्षेत्रका धेरै साथीहरू हाम्रो टेलिभिजनमा काम पनि गर्नुहुन्छ मूलपानीका राजेश ढकाल भन्दै हुनुहुन्थ्यो हामीले हाम्रा जनप्रतिनिधिलाई देख्न पाएका छैनौँ एउटा पत्रकारको बोली हो सोधिदिनु होला उहाँ किन पुग्नु भएन भनेर भन्दै हुनुहुन्थ्यो उहाँले नभेट्नु भएको होला किन मूलपानी भने त मेरो सधैँ
हिँड्ने बाटो ढकाल बस्ती सधैँ दिनदिनै हिँड्ने बाटो मेरो म यता आउनु पऱ्यो भने मूलबानी नआइपुगेन आउनै सक्दिनँ होइन र भूकम्पका लागि जानु भने बाटोको लागि जानु होइन मङ्गलबारको दिन पनि भूकम्प गइरहेको बेलामा म त्यहाँ घरमा सोध्दै गइरहेको थिएँ मङ्गलबारको दिन पनि जुन बेला भूकम्प आयो भूकम्प आउँदाखेरि हामी संसदमा थियौँ मङ्गलबारको दिन 29 भूकम्प आएको दिन त्यो दिन म मूलबानीमा पुगेको छु अहिले पछि पनि म भूकम्पको सोध्न पनि पुगेको छु घरहरू पनि हेरेको छु मैले त त्यहाँको कुन जनताले के खान्छ कसो गरेर के पाक्छ भने तपाईँ पुगेको भनेको अमेरिकाबाट नेपाल आउँदाखेरि थुप्रै देश कटेको हुँदा सबै देशको भ्रमण गरे त्यस्तो पटक्कै होइन मैले मलाई सबै घरको त्यहाँ तपाईँको कसो घर भत्क्यो भन्नेसम्म मलाई जानकारी छ त्यसले गर्दाखेरि पुगेको पुगेन राहत पनि पुगेको छ राहत पनि पुगेको छ मान्छेले अघि नै मानिसजीले भनिसक्नु भएको छ मानिसहरूलाई सन्तुष्टि हुने गरी मान्छेलाई सन्तुष्टि कुन बेला हुन्छ त्यो भन्न सकिँदैन तर सन्तुष्टि हुने गरी हामीले सबैले पायौँ भनेको छैन मैले आज पनि म यहाँ आउँदाखेरि नाङ्ले भारेबाट सिधै म यहाँ आउँदैछु नाङ्ले भारेमा पुगेको थिएँ त्यहाँ साथीहरूलाई भेट्नमा पुगेको थिएँ त्यहाँ बस्ती एउटा बस्ती त्यहाँबाट विस्थापन गर्नुपर्ने स्थिति छ त्यो ठाउँमा म पुगेर आएको थिएँ अब बिचबिचमा मैले सोधेँ मान्छे तपाईँले पाउनु भएको छ कि छैन भन्दाखेरि मैले पाएको छैन भन्छ अनि त्यहाँबाट उहाँहरूले तपाईँले म अझ सोध्दै जान्छु तपाईँहरूले के पाउनु भएन भन्दाखेरि एक बोरा चामल पाएको थिएँ अस्ति नै यस्तो नै एकचोटि एक बोरा चामल ल्याएको थियो एउटाले संस्थाले तिरपाल ल्याएको थियो ओडाबाट एउटा ल्याएको त्यो त च्यातिएको मानिसहरूलाई त्यो पुगेको छैन अब उहाँहरूको इच्छाअनुसार पुगेको छैन तर पुग्दै नपुगेको अवस्था छैन मैले त्यहाँ तपाईँहरूकै टेलिभिजन अरू माध्यमबाट अरू मेट्रो टेलिभिजनले एकचोटि लिएको थियो एफएमले मैले प्रश्न भनेको छु तपाईँहरू कुनै पनि यो क्षेत्रको काठमाडौँ क्षेत्र नम्बर 2 कुनै पनि नागरिकले राहत पाउनु भएको छैन जसको घर भत्किएको छ सबै घरमा अहिले सबै मान्छे बाटोमा सुतेका छन् सबै घर पक्की घरका मान्छे पनि बाटा सुधा छ उनीहरूलाई त्रिपाल पुर्याउने सम्भावना छैन उनीहरूलाई सबैलाई त्रिपाल जसले आधारभूत रूपमा पाउनुपर्छ उसले पाएको छ उसले मैले भने उसले नपाएको छ भने मैले कोही नपाएको पनि हुनसक्छ दुई थरी मान्छेले पाएको छैन दुई थरी मान्छेले कस्तोले पाएको छैन जो म राहत लिनका लागि म जान्न मेरै घरमा राहत ल्याइदिनुपर्छ भन्ने मान्छेले नपाएको हुनसक्छ मेरै घरमा राहत ल्याइदिनुपर्छ मेरो घर भत्किया छ त्यसले गर्दाखेरि राज्य मेरो घरमै आएर मलाई राहत दिनुपर्छ भन्ने मान्छे कहाँ नपुगे हुनसक्छ किन घर घरमै राज्यको संयन्त्र पुग्न सक्ने अवस्था छैन किनभनेदेखि हामीहरू जतिसुकै कुरा गरे पनि हामीले एउटा ओडाको सचिव नगरपालिका भएकोमा एउटा प्राविधिक सहायकलाई सबै कामको जिम्मा दिएका छौँ उसले कति घरमा पुग्यो होला म त्यो ऊ घरमै पुग्यो भन्न सक्दिनँ अर्को जो मान्छेको को लिन जान सक्ने अवस्था छैन त्यो मान्छे कहाँ पनि 100% कहीँ पुग्यो भन्ने मलाई पनि लागेको छैन तर के छ भनेदेखि मैले सबै राजनीतिक कर्मीहरूलाई तपाईँकै मिडियामा आज पनि भन्न चाहन्छु कुनै त्यस्तो व्यक्ति छ भने अहिले बेला काम गर्ने हो जसले थाहा पाउनु भएको छ ती व्यक्तिलाई खबर गरिदिनु होला र ओडामा गएर राहत मैले नपाएको कुरा टिपाउनु होला ती तमाम व्यक्तिहरूका राहत पुग्छ भनेको छु मैले जो व्यक्तिले पाएको छ त्यो सबै कर्तव्य हो मानवीय व्यवहार गर्ने कुरो जसले खाना नपाइकन बसेको छ जसको छानो अहिले आकाश मुनि नै बस्नुपर्छ त्रिपाल पनि एउटा पाएको छैन त्यो व्यक्तिको नाम लिएर तपाईँहरू ओडामा गइदिनु होला त्यो व्यक्तिलाई पुर्याउनु पर्छ हुन्छ हामी पुर्याउँछौँ भनेर मैले आज भनेको होइन आजभन्दा 15 अगाडि नै 15-20 अगाडि नै मैले यो कुरो भनेको छु र तपाईँको माध्यम यो लोकप्रिय टेलिभिजन माध्यमबाट भन्न चाहन्छु खानेकुरा पनि उपलब्ध हुन्छ त्रिपाल पाएको छैन त्रिपाल पनि उपलब्ध हुन्छ र त्यसले गर्दाखेरि तर त्यसको जानकारी ओडामा हुनु पऱ्यो ओडामा जानकारी गराएर मलाई खबर गर्नुहोस् मैले फोन नम्बर पनि त्यहाँ सबै साथीहरूलाई मिडिया मार्फत दिएको छु र के छ भनेदेखि मलाई खबर गर्नुहोस् नभएको व्यक्ति तपाईँ ओडामा गइसकेपछि पनि ओडाले तपाईँलाई दिएन भने मलाई भनिदिनुहोस् न 98-5-11-94-845 98-5-11-94-845 बिदुरजी तपाईँ आज यो भन्न सक्नुहुन्छ कि मैले मेरा क्षेत्रका सबै पीडितकोमा राहत पुर्याउने समन्वयकारी भूमिका निर्वाह गरेको छु यदि पाएको छैन भने मलाई सम्पर्क गर भनेर भन्न सक्नुहुन्छ मेरो जुन बेलादेखि मैले मेरो मोबाइल नम्बर लिएँ त्यो बेलादेखि अहिलेसम्म मेरो कुनै परिवर्तन गरेको छुइनँ र सबै जनताका पनि मैले मेरो मोबाइल लगभग निर्वाचनको बेला पनि हरेकलाई मैले भिजिटिङ कार्ड मार्फत नम्बर जो जसले पाउनुभयो अथवा लिन चाहनुभयो त्यो पुगेको छ त्यसैले अहिले पनि जनताको सम्पर्क आउँछ तर यहाँनिर मैले सुरुमै भने जनप्रतिनिधिको भूमिका सभासदको भूमिका के हो र के हुनुपर्ने भन्ने कुरा जनतालाई बुझाउन नि हामीले सकेनौँ र जनताले नि बुझ्न नसकिरहेको अवस्था त्यो त भोट माग्ने बेलामा
जाहिर खुवाइदिन्छु भन्दा मेरो भूमिका होइन बरु भोट नदिनुहोस् भन्ने ल्यागत पनि तपाईँहरूले राख्नु भएन नि त्यस्तो होइन त्यसरी चाहिँ मात्र होइन हामीले जागिर खुवाउने मात्र होइन हाम्रो तहबाट सहयोग गर्ने काम हामी गर्छौँ भन्ने कुरा हामीले जनतालाई पनि के एउटा भन्नै जान्नुपर्छ अथवा सक्नुपर्छ भने अहिले भूकम्प एउटा अत्यन्त ठुलो विपत्ति हो यो विपत्तिलाई यो विपत्ति जसरी आयो कसैले कल्पना गरेको थिएन अकल्पनीय भएको हुनाले हामीले पनि के भन्न जनतालाई सक्नुपर्छ र मैले त के भन्छु भने जनताले ठिक छ एउटा आफूले चुनेको जनप्रतिनिधिले हामीलाई सहयोग गरोस् भन्ने जनताको अपेक्षालाई नकारात्मक ठान्नुहुन्न तर अहिले भइरहेको के छ भने यसमा समन्वयात्मक मात्र कुरा होइन हामीले गर्ने जिम्मेवारी भनेको जनतालाई राज्यबाट दिने के दिने त जनतालाई अथवा सरकारबाट के पाउने जनताले हो त्यसको निम्ति हाम्रो भूमिका हुने हो हामीले पहल गऱ्यौँ कम्तीमा पनि हामीले सभासदहरूले उठायौँ 50,000 रुपियाँ एउटा परिवार दिउँ भन्यौँ त्यति बेला भएन लगभग म अर्थ समितिको सदस्य उहाँ मान्यज्यू पनि अर्थ समितिको हामीले पछि भन्यौँ 25,000 कम्तीमा दिउँ भन्ने कुरा हो पार्लियामेन्ट छँदाखेरि त लगभग त्यसैमा सहमति होला हुने खालको कुरो थियो जब पार्लियामेन्ट सकियो त्यसपछि अब सरकारले निर्णय गर्यो 15,000 त्यो 15,000 अहिले जीविसको खातामा पुगेको छ जनतालाई 15,000 रुपियाँले कम्तीमा एउटा अस्थायी बसोबास दसैँसम्म त्यो पीडितको घरमा पुग्छ दसैँ लाग्दै लाग्दैन अहिले त लगभग भनेको काभ्रे जिल्लामा जम्मा 13 गाविसमा त्यो टोली जान बाँकी छ त्यो 76 गाविसमा चाहिँ 13 बाँकी छ त्यो बाँकी रहेकामा जहाँ जहाँ गइसकेको छ उनीहरूले जिल्ला विकास समिति या आफ्नो त्यो उसमा दैवी जिल्लाको विपद व्यवस्थापन समितिमा पुगेपछि एउटा कार्ड पाउँछ भूकम्प पीडित परिचय पत्र पाइन्छ र त्यो परिचय पत्र जनताले पाएपछि 15,000 रुपियाँ गाउँ विकास समिति र नगरपालिकाको वडा समिति भनौँ त्यो मार्फत जनताले पाउनुहुन्छ अब रह्यो के भने अहिलेको समस्या मैले बुझेको दुई तिनवटा हो एउटा सरकारले पनि जनतालाई यतिसम्म तपाईँहरू पाउनुहुन्छ सरकारको तर्फबाट जनतालाई सहयोग हुने यतिसम्म हो भन्ने एउटा प्रष्ट मान्यता अथवा त्यो घोषणा गर्न सकेन सुरुमा यस्तो आयो कि सबै दिन्छौँ भने जस्तो बिस्तारै खुम्चिँदै गएको छ होइन सुरुमा सबै दिन्छौँ भन्ने कुरा पनि सरकारले गरेको के थियो भने ग्रामीण इलाकामा गाउँ विकास समितिहरूमा 15,00,000 त्यसपछि नगरपालिकामा 25,00,000 चाहिँ 2% ब्याजमा लोन उपलब्ध गराउने भन्ने तर त्यो ब्याङ्कहरू मार्फत भनिसकेपछि त्यहाँ एउटा समस्या रह्यो जस्तो मान्नुहोस् काभ्रेको महाभारतको दक्षिणमा रहेको गाउँमा अहिले पनि सरकारी भ्यालुएसन भनेको 1 रुपियाँ जग्गाको 5,000 पनि नभएको पनि गाउँ छन् त्यहाँ धितो राख्नु पर्यो त्यो त धितो राख्नै पर्यो ब्याङ्कहरू मार्फत जाँदा भनेपछि खास पीडितले त यो प्रक्रियाबाट नि पाउँदैन होइन खास पीडितले यो प्रक्रियाबाट पनि पाउँदैन त्यसैले हामी के चाहिरहेका छौँ भने सरकारले अहिले भनिरहेको छ हामी अब यो हामीलाई अवसर पनि हो अवसर हो भनेको यदि नेपालको सरकारलाई यति ठुलो अवसर हो नेपालका राजनीतिक पार्टीहरूको निम्ति यति ठुलो अवसर हो अब म 2 दिन अगाडि काभ्रेकै बनेपाबाट पनि अत्यन्त नजिक देवीटार भन्ने गाविस पुगेको थिएँ तपाईँ जमिन चिरा चिरा परेको छ जियोलोजिकल स्टडी बिना त्यहाँ जनतालाई फेरि घर बनाउन दिने कि नदिने अनुमति दिने कि नदिने यो हाम्रो सबैभन्दा महत्त्वको विषय हो हामी एकीकृत बस्ती विकास गर्छौँ भन्दैछौँ एकीकृत बस्ती विकासको निम्ति हाम्रो उत्पादन सम्बन्धले समस्या बनाएको छ एउटा कुनै डाँडामा पहाडको कुनै एउटा डाँडामा 2-4 रोपनी या 10-20 रोपनी जग्गा जनताले आफूले अकुपाई गरेर बसेका छन् अथवा प्रयोग गरेर बसेका छन् आफ्नो पूर्जा छ के छ त्यो जनतालाई त्योभन्दा चाहिँ कति परसम्म हामी सार्न सक्छौँ बस्ती एकीकृत विकास भन्दा किनभने उसको पशुपालन त्यहीँ छ आफ्नो घर त्यहीँ छ जमिन त्यही हो खनी खोस्री गरेर खाने जमिन त्यहाँबाट सार्दाखेरिको उसलाई चाहिँ के विकल्प दिन सक्छौँ यो बहुत धेरै अध्ययनको विषय छ त्यसैले अब हामीले पनि के जान्नु पऱ्यो भने अब नेपालमा एकीकृत नयाँ नेपाल निर्माण त गर्छौँ भन्दैछौँ हामी सबैले भन्दैछौँ तर त्यसको व्यावहारिक कार्यान्वयन कसरी हुनसक्छ भन्ने कुरा चाहिँ
महत्वको विषय हो र त्यसमा हामी अलिकति भावनाले मात्रै नभए नेपाल भावनाले मात्रै हुँदैन. त्यस बारेमा म आउँछु बिदुरजी. दीपकजी, तपाईँको क्षेत्रमा अहिले बस्ती नै सार्नुपर्ने अथवा ओतै लाउन नपाएका पीडितहरू छन् कि छैनन्? बस्ती नै सार्नुपर्ने अवस्थामा नगरपालिकाको यो शङ्करपुर नगरपालिका वडा नम्बर 1, 2, 3 बस्तीहरू चाहिँ बस्ती सार्नुपर्ने स्थिति देखिएको छ. त्यहाँ पहिरो गएको छ र त्यहाँ पहिरो जाने सम्भावना प्रबल छ. आज पनि म त्यहाँ गएर हेरेर आएँ. मानिसहरूलाई त्यहाँ मैले तपाईँहरूको बस्ती यो अघि नै वाणिज्य उत्पादनसँग बस्तीको सम्बन्ध गाँसिएको हुन्छ. त्यसले गर्दा अस्थायी बसोबासको लागि कुन कुन ठाउँ तपाईँहरूले हेर्नुभएको छ उहाँहरूलाई पनि सोधेँ. त्यहाँका राजनीतिक पार्टीका साथीहरूलाई मैले सोधेको छु र त्यहाँको अरू सामाजिक कार्यकर्तालाई मैले सोधेको छु र उहाँहरूको बस्तीलाई कुन ठाउँमा राख्दा ठिक हुन्छ त्यो मैले सोधेको छु र चाँडै नै त्यसको बारेमा निर्णय गर्न पर्नेछ र नगरपालिकालाई 1-2 मिटिङ नगरपालिकाले पनि गरिसकेको अवस्था छ. उहाँहरूलाई कहाँ राख्ने भन्ने बारेमा र उहाँहरूलाई अस्थायी बसोबास र थायी बसोबासको लागि हामीले सार्नुपर्ने स्थिति छ. 3 बस्तीमा लगभग 3 बस्तीका लगभग 150 घर जति हामीले अन्त सार्नुपर्ने स्थिति छ. हामीले सुन्यौँ कि साँखु, दाँची लगायतका विभिन्न क्षेत्रमा अहिले पनि मानिसहरू हावाहुरी आउँदाखेरि ओत लाग्ने स्थिति छैन, त्रिपालले थेग्न सक्दैन, निकै मार्मिक स्थिति छ. काठमाडौँ नजिकै भए पनि बत्ती मुनिको अँध्यारो भएको छ. हो, अब त्यहाँ मार्मिक स्थिति छ. तपाईँले भन्नुहोस् हिजो बेलुका भनौँ न ठुलो हुरी बतास चल्यो, त्रिपालहरू उडाएर मान्छेहरूको के छ भने के समस्या छ. जस्तै पनि उडाएर मान्छेले जस्तो बाहिर निस्क्यो जस्ताले काट्ला भन्ने डर, भित्र बस्दा के छ भनेदेखि जस्ताले थिच्ला भन्ने डर, समस्या छ निश्चित रूपमा. अब त्यहाँ 7,000 घरहरू ध्वस्त भएका छन् र मानिसहरूको बस्ती नै खण्डहरूमा परिणत भएको छ. साँखु अत्यन्त पौराणिक सहर पूर्ण रूपमा ध्वस्त भएको छ. मानिसहरूले त्रिपाल राख्ने ठाउँ पनि छैन र त्यहाँ अब अहिले सामूहिक मानिसहरू बसोबास गरिरहेको अवस्था छ. तीभन्दा बाहिरका गाउँहरूमा जुन हिजोसम्म गाउँ विकास समिति थिए आज नगरपालिका भएको छ. तर के छ भनेदेखि तिनीहरूको बस्ने अवस्था छैन. त्यही पनि गाउँहरूमा मान्छेहरूले आफ्नो जस्ताहरू पुरानो जस्ताहरू निकालेर यो त्यहाँका काठपातहरू निकालेर बनाउन सुरु गरेको छ र विभिन्न सङ्घ संस्थाबाट पनि भएको छ र रकमको रूपमा जुन अघि नै महानजीले भनिसक्नु भएको छ 15,000 रुपियाँ पनि नगरपालिकामा पुगिसकेको अवस्था छ. नगरपालिकाले त्यो रेकर्डहरू सार्वजनिक गरेर किनभनेदेखि मानिसहरू कोही गलत मान्छेले नपाओस् र पाउनुपर्ने मान्छे नछुटोस् त्यसका लागि संयन्त्र भनेको हाम्रो नगरपालिका नै हो, गाविसहरू नै हुन्. एक डेढ महिना होइन आइसक्यो, रेकर्ड आइसक्यो र सार्वजनिक गरेर त्यसमा अब छुटेका रेसन भने छुटेकोले दर्ता गर्नु पर्यो. अलिकति यसमा जनता पनि चासो हुनु पर्यो र सामाजिक कार्यकर्ता चासो हुनु पर्यो. मैले अघि नै भने सामाजिक कार्यकर्ता दायित्व नै यो भएन भनेर सिच्याएर मात्र भएन, कुन मान्छेको भएको छैन त्यो मान्छेको रिपोर्ट त्यसलाई लिएर गएर गर्नु पर्यो. सबै ठाउँमा सांसद पुग्न सक्ने त्यो सम्भावना छैन. त्यसले गर्दाखेरि त्यसो हुँदा पनि हुँदैन. यो मान्छे के छ भने सबै घरमा सबै व्यक्तिलाई भेट्ने सांसदले पनि सक्दैन, कुनै एउटा कर्मचारीले पनि सक्दैन. त्यसले गर्दा सामाजिक कार्यकर्ता हाम्रा विभिन्न पार्टीहरू सबै पार्टी लागेका छन्, मैले नलागे भने सबै पार्टीहरू लाग्नु भएको छ. उहाँहरूले अझ के छ भनेदेखि कोही छुटेका छन् भने तिनीहरूलाई टिपाइदिनु पर्यो, कसैको दोहोरिएको छ उनीहरूले लिन पर्ने पनि त्यहाँ दरखास्त राखेको छ त्यसलाई दिनुहुन्न भनेर स्थानीय तहमै भन्नु पर्यो. त्यसका लागि आज मलाई लाग्छ कयौँ वडाहरूमा सार्वजनिक भएको हुनुपर्छ यो नामावलीहरू त्यहाँ सार्वजनिक गर्दै क्रमिक रूपमा बाँड. किन एकै दिन सबै वडा र सबै व्यक्तिले पाउँछन् त्यो सम्भव छैन. एकै दिन 7,000 व्यक्तिले नै आजैको मैले आज भने भोलि नै पाउँछन् त्यो सम्भव छैन. वडाबाट 2 नगरपालिका बढी प्रभावित नगरपालिकाको छ, 2 नगरपालिकाका वडाबाट सुरु भएको छ. महानगरको मा 2 वडा छ हाम्रो क्षेत्रमा, महानगरमा पनि त्यो क्षतिपूर्ति भएको घरले पाउँछ. बिदुरजी, हामीले कुराकानी गर्दै गर्दा आजको दिनमा पनि हावाहुरी चल्ने सम्भावना छ भनेर आइराखेको छ. हामी यति बेला स्टुडियोमा छौँ, एकातिर ओत लाग्ने स्थिति छैन भने तपाईँ आफै पनि सबै ठाउँमा पुग्न सकिराख्नु भएको छैन भने तपाईँ पुग्न नसकेका मानिसहरू जसले आफ्नो जनप्रतिनिधि भेट्न पाएको छैनन् उनीहरू कसरी आश्वस्त हुन सक्छन् कि म सुरक्षित छु? मलाई त्यो स्थानीय तहमा सबै मान्छेलाई अघि मान्यजीले भने जस्तो सबै मान्छे सबै घर सबै टोल पुग्न सक्ने सम्भावना छैन. म जहाँ जहाँ पुगेँ म घर पुगिनँ. म कतिपय जस्तो पाँचखाल नगरपालिकाका सबै वार्डमा पुगेँ तर वार्डमा प्रतिनिधित्व गर्नुको अर्थ सबै घर पुगेको छैन, सबै टोल पुगेको छैन. अब हामी बहुदलीय व्यवस्थामा छौँ, हामी सबै राजनीतिक पार्टीहरू हरेक गाउँ र टोलमा क्रियाशील छन्. त्यहाँका राजनीतिक हाम्रो पार्टीका या सबै पार्टीका राज प्रतिनिधिहरू मार्फत हामीले सूचना लिने हो. बहुदलीय व्यवस्था भनेकै यही हो कि एउटा मात्र व्यक्ति कुनै सर्वेसर्वा होइन. त्यहाँमाथि अहिलेको अवस्थामा हामी जनप्रतिनिधिहरू भनेको सभासदको भूमिका समन्वयकारी र
सरकारलाई अनुगमन गर्ने सरकारलाई अनुरोध गर्ने त्योभन्दा बाहेक हाम्रो अरू कुनै छैन विभिन्न सामाजिक संस्थाहरूसँग हामीले सम्बन्ध गर्छौँ त्यो मार्फत पनि जनतालाई यो ठाउँमा यो अभाव छ तपाईँहरूले सहयोग गर्नुहोस् भनेर भन्छौँ हामीले गर्ने त्यो हो तर जनताको अपेक्षा के छ भने मेरो घर हेरिदिन आइदियोस् न एकचोटि अरूको त्यति कुरा हुँदैन सभासदकै कुरा त्यो पनि प्रत्यक्ष निर्वाचित सभासद हो कि आएर भन्ने तपाईँले यसैमा यहाँले यो भनिरहँदा म के अनुरोध यहाँहरू मार्फत गर्न चाहन्छु भने मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु मान्नुहोस् कुनै एउटा गाउँमा अथवा एउटा टोलमा न्यायचित वितरण नभएको हुनसक्छ किनभने गएको सामान सामग्रीहरू राहतका सामग्रीहरू पनि न्यायचित वितरण नभएको पनि हामीले गुनासा पाएका छौँ त्यसमा केही सत्यता पनि देखिएको छ अहिले हामीलाई आइरहेको छ कसै घरमा 15 बोरा चामल पुग्यो कसै घरमा 15 गेडा पुगेन भन्ने पनि गुनासो आएको छ यो गुनासो आइरहेको अवस्था के भने सामान गएको छ त्यसको न्यायचित वितरण नभएको कुरातर्फ हामी जनप्रतिनिधिहरू जवाफदेही हुन सक्ने कि नसक्ने यो प्रश्न उठ्छ यो सम्भावना छैन जस्तो काभ्रेको कुराकानी गर्दा मैले थोरै जोड्न चाहे तपाईँको क्षेत्र सबैभन्दा बढी प्रभावित पनि हो काभ्रेको हकमा तपाईँको क्षेत्रमा कुनै सुगम ठाउँ होला कुनै दुर्गम ठाउँ पनि होला काभ्रेको 4 नम्बर क्षेत्र यस्तो क्षेत्र हो जहाँ चाहिँ सबै गाविसमा मोटर पुग्छ तर रह्यो के भने 318 को मृत्यु भयो 231 चाहिँ काभ्रेको 4 नम्बर क्षेत्र भित्रैबाट मृत्यु भएको छ मृत्यु हुने कुरा मात्रै चाहिँ भूकम्पले पारेको क्षतिमा बुझ्नु भएन भन्ने हाम्रो मेरो मान्यता छ र हामी त्यही ढङ्गले अहिले कुरा उठाइरहेका छौँ खास गरी काभ्रे जिल्लामा लगभग 86,000 घर परिवार हो त्यसमध्ये अब अहिले सरकारी तथ्याङ्कमा आउँदा 50,000 पूर्ण क्षति र लगभग 14-15,000 चाहिँ आंशिक क्षति भनेर आयो तर माटो ढुङ्गाले बनेका कुनै पनि घरहरू मान्छे बस्न लायक छैनन् तपाईँलाई एउटा उदाहरण दिउँ आज मात्रै मैले काभ्रे जिल्लाको चौवास गाविसबाट फर्किएको टोलीले दिएको रिपोर्ट मैले लिएँ चौवास गाविसमा 567 घरहरू पूर्ण रूपमा ध्वस्त छन् मानव अथवा मानिस बस्न लायक छैन बस्न हुँदैन भन्ने छ अब यस हिसाबले हेर्ने हो भने काभ्रे जिल्लामा 67,000 घरहरू बस्नको लागि योग्य छैनन् अब क्षतिको हिसाबले भन्दा काभ्रेको 4 नम्बर मानवीय क्षतिमा सबैभन्दा बढी भयो र खास गरी यो सिन्धुपाल्चोकको सिमाना रहेको गाउँहरू सबैभन्दा बढी क्षति भए आज दर्शकहरूले हामीलाई हेरिराखेको स्थितिमा कसैलाई लाग्ला कोही सङ्घ संस्थासँग प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ होला काभ्रेको कुन क्षेत्रमा पठाइदिन पाए हुन्थ्यो तपाईँले भन्नु पर्यो भने कुन क्षेत्रलाई तोक्नुहुन्छ होइन मैले यस्तो म काभ्रेको 4 नम्बरबाट प्रत्यक्षमा निर्वाचित भएको हुनाले त्यहाँको जनताहरूले त्यहाँको आम नागरिकले भन्दाखेरि मलाई बढी हुने हुनाले मैले पहिलो प्राथमिकता त्यही गरेँ चाहे मैले न्याय गरेँ भनौँ या अन्याय गरेँ भने जे भए पनि मेरो सिफारिस पहिले त्यही नै भयो तर म काभ्रेमा लामो समयदेखि राजनीतिक र सङ्गठनात्मक जिम्मेवारी पनि बोकेको हुनाले अन्य क्षेत्रबाट पनि साथीहरूले समन्वय गर्न चाहनु भइरहेको छ र मैले अन्य क्षेत्रमा पनि समन्वय गर्न चाहिरहेको छु जहाँ मान्छे जहाँ के भन्छ भूकम्पले क्षति पुर्याएको छ त्यहाँ सबैले न्यायचित खालको अवस्था सिर्जना पाउनुपर्छ तर मैले सुरुमै भने हामीले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि कहीँ दोहोरियो तेह्रियो त्यस्तो पुगेन त्यो नपुगेको ठाउँ भनिदिनुहोस् भनेको मैले होइन नपुगेको ठाउँहरू जस्तो काभ्रे जिल्लाको महाभारतका दक्षिणतिरका गाउँहरू 11 छन् फलामेटारदेखि सालमे चाकल वा गोकुले घरती छाददेखि 11 गाविससम्म फोक्सिङ टार यी सबै धेरै गाविसहरू छन् 11 छन् त्यहाँ अहिले कम पुगेको छ एक त्यहाँ यातायातको सुविधा छैन दोस्रो हेलिकप्टर लाँदा पनि 5-7 बोराभन्दा चामल बोक्दैन त्यहाँको जनताको निम्ति पुर्याउनलाई समस्या भएको छ र त्यसको नयाँ व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले प्रस्ताव गरेका छौँ जहाँ नजिकको ठाउँमा गाडी पुग्छ त्यहाँका जनतालाई त्यहाँ बुझ्नु बोलाउने र त्यहाँबाट चाहिँ हरेक गाविसमा पठाउनुपर्छ भन्ने ढङ्गले हामीले कुरा गरिरहेको छौँ अब अर्को रह्यो मोटर एबल बाटो हुँदाहुँदै पनि खास गरी भन्ने हो भने खाद्यान्न सामाजिक सङ्घ संस्थाहरूले त लानुभयो
भयो के भने सामाजिक सङ्घ संस्थाहरू आइएनजिओ एनजिओहरूको चाहिँ के रहेछ भने आफ्नो कार्यक्षेत्रभन्दा बाहिर नजाने एउटा उहाँहरूको मापदण्ड रहेछ, जसको कारण के भने कतिपय सामाजिक सङ्घ संस्थाको कार्यक्षेत्र चाहिँ के हुँदो रहेछ भने सुगम एरिया पर्दो रहेछ, दुर्गम एरिया अलिक बहुत कम सामाजिक सङ्घ संस्था आइएनजिओ एनजिओहरूको पनि नजिकको भन्दा टाढाकोमा चाहिँ अलिक कम कार्यक्षेत्र पर्दो रहेछ, जसले गर्दा अलिक परको दुर्गमका गाउँहरूमा उहाँहरूको अलिक गाह्रो भयो गाह्रो भयो। दीपकजी, तपाईँको क्षेत्रमा चाहिँ कोही दर्शकले काठमाडौँमै पुऱ्याउँ भन्ने सोचिराख्नु भएको छ भने कुन चाहिँ ठाउँमा केन्द्रित गर्दा ठिक हुन्छ? मैले अघि नै तपाईँलाई भने जति राहत सङ्घ संस्था हुन् अथवा सरकारी निकायको राहतको कार्यक्रम होस् मैले नगरपालिकाहरू मार्फत वडाबाट पठाउनुपर्छ भनेर भनेको छु, तपाईँहरू मार्फत पनि भन्न चाहन्छु जुन जुन ठाउँमा अहिले आवश्यकता नाङ्ले भारे लप्सिफेदीका गाउँहरू साँखुका गाउँहरूमा अत्यन्त बढी आवश्यकता छ, त्यहाँ अहिले पनि मानिसहरू के त्यहाँको मान्छेहरूलाई हिजोको दिनमा पनि खान पुग्दैन थियो, आफै काम गर्दा पनि खान पुग्दैन थियो भने अहिले जुन अवस्था छ उनीहरूको घर खतम भएको अवस्था छ, मान्छे उसमा छ उनीहरूलाई त्यो अवस्था रहिरहेको छ, खाद्यान्न तर पुग्दै नपुगेको ठाउँ भन्ने मलाई लाग्छ छैन, मैले तपाईँलाई अघि नै भने नपुगेको व्यक्तिहरूलाई मैले आफैले भनेको छु, हरेक ठाउँमा टोल टोलमा गएर भनेको छु, ओडामा गएर भनेको छु र मिडिया मार्फत पनि भनेको छु र पब्लिकली पनि जहाँ मान्छे भेला हुन्छ त्यो ठाउँमा पनि मैले भनेको छु, त्यसले गर्दाखेरि मैले पाइनँ भनेर मानिसहरू त्यसरी आएका छैनन्, जो मान्छेहरू आएका छन् फाटाफुट आएका छन् मैले भने राम्रो त्रिपाल भएन होला टेन्ट भएन होला त्रिपाल भयो टेन्ट भएन होला त्यस्तो कुराहरू आएको छ, तर त्यो सबै चिज उनीहरूले भने जस्तो पुऱ्याउन सकिँदैन, तर जो साथीहरूलाई अहिले पनि म भन्छु जो साथीहरू दिन चाहनुहुन्छ तपाईँहरूले नदोहोऱ्याइकन अथवा दोहोरिएको छ भने नतिराइकन चौर नचौर्याइकन गर्नका लागि चाहिँ नगरपालिका र वडाहरू मार्फत जुन वडाहरू छन् 15 वडा शङ्करापुर नगरपालिकामा छ, कायश्री मनोरा नगरपालिका मेरो क्षेत्रमा 9 वडा पर्छ, अर्को क्षेत्रमा त्यहाँ 4 वडा पर्छ, त्यसले गर्दाखेरि ती वडा र काठमाडौँ महानगरपालिका 2 वडामा जहाँ जहाँ तपाईँहरू जानुहुन्छ नगरमा पनि केही ठाउँमा त्यो आवश्यकता देखिया छ, नगरमा पनि साथीहरूलाई मैले पुर्याउनु भने र त्यो मास स्केलमा नगरमा जानु पर्दैन, तर गाउँमा जुन जाँदाखेरि चाहिँ नगरपालिका र वडाहरूसँग समन्वय गरेर गइदिनु भयो भने त्यहाँ नपाएको व्यक्तिले पाउँछ, जसले हिजो कसैले 1 बोरा पाएको होला कसैले चाहिँ के छ भनेदेखि 5 किलो पाएको होला त्यो पनि हुनसक्छ मैले अघि तपाईँलाई भने, तर त्यो चाहिँ के छ नगरपालिकामा गइसकेपछि चाहिँ त्यसलाई चाहिँ हामीले त्यहाँ संयन्त्र बनाइदिएका छौँ हरेक वडाहरूमा संयन्त्र मार्फत राहत गएको छ, त्यसको रेकर्ड संयन्त्र मार्फत सङ्घ संस्थाले पठाएको रेकर्डहरू आएको छैन र हामीले भनिरहेका छौँ तपाईँहरूको रेकर्ड नगरपालिकालाई दिनुहोस्, त्यहाँ गइसकेपछि हरेकलाई जो मसँग सम्पर्क आएका छन् मैले चाहिँ उहाँहरूलाई रेकर्ड त्यहाँ नगरपालिकामा दर्जा गरौँ, तपाईँले आफूले इच्छा लागेको ठाउँमा पठाउन सक्नुहुन्छ। तपाईँ कार्यक्षेत्रमा खटिँदै गर्दा सबैभन्दा खट्किएको विषय के छ भूकम्पको विपद व्यवस्थापनको सन्दर्भमा? सब अत्यन्त दर्दनाक अवस्था छ, पहिलो दिनै म जाँदाखेरि त्यहाँ जीवित मान्छेलाई निकाल्ने अवस्था पनि थिएन, म 12 गते नै सबभन्दा बढी जोखिम भएको सबभन्दा बढी मान्छे बितेको वडा नम्बर 11 शङ्करपुर नगरपालिकाको सालका टोलमा पुगेको थिएँ, त्यहाँ सबभन्दा बढी मान्छेहरू बिते र त्यहाँ मान्छे छिर्ने पनि थिएन, म भोलिपल्ट म जाँदाखेरि मलाई आफैलाई पनि त्यसलाई त्यस्तो ठाउँमा म कसरी पुगेछु भन्ने मलाई पनि लाग्यो, त्यहाँ मान्छे निकाल्नै सक्ने अवस्था पनि थिएन र मान्छे के छ भनेदेखि एउटा परिवारको 2-3 मान्छे बितिरहेको छ, त्यो लास कुरेर बस्ने मान्छे पनि थिएन, त्यस्तो भयावह स्थिति थियो भने आजका दिनमा पनि मान्छेहरू त्यहाँ के छ भनेदेखि घर बनाएर बस्ने ठाउँ छैन, त्रिपाल पनि बसेको छ, मान्छे के गरौँ भन्ने छ, मैले सबै मान्छेहरूलाई भनेको छु जीवन सुरुवात गर्नुपर्छ, सङ्घर्ष नै जीवन हो, जीवन सुरुवात गर्नुपर्छ, कर्म गर्न लाग्नुपर्छ, यो भइतभै पऱ्यो सबै भयो तर पुनर्निर्माणमा लाग्नुपर्छ भनेर मैले आज पनि भनेको छु, सबै दाजुभाइहरूलाई पुनर्निर्माणमा लाग्नुपर्छ, के छ भनेदेखि अप्ठ्यारो साँच्चीकै अप्ठ्यारो छ, दयनीय अवस्था छ, आफ्नो भत्किँदैछन्, धमाधम भत्काइँदैछन्, विभिन्न पार्टीहरूले स्वयंसेवकहरू खटाएका छन्, सेना प्रहरीहरू लागेछन्, त्यही 12 गतेको दिनबाट सेना प्रहरीहरू औरात्र खटेका छन्, अरू निजामती कर्मचारीहरू पनि लागेका छन्, अरू साथीहरूसँग सामु संस्था पनि लागेका छन्, पुनर्निर्माणलाई बस्नका लागि पनि लागेका छन्, विभिन्न सङ्घ संस्थाले टहराहरू पनि बनाइदिइरहेको अवस्था छ, गरिरहेका छन्, तर पनि के छ भनेदेखि जुन किसिमबाट क्षति भयो हाम्रो क्षेत्रमा मात्र अधिराज्यभरि जुन क्षति भएको छ त्यसले साँच्चीकै मर्माहत बनाएको छ, त्यहाँ गएर मानिसहरूको स्थिति हेर्दाखेरि साँच्चीकै के छ भने दयनीय अवस्था छ, त्यो दयनीय अवस्थाको कल्पनै गर्न सकिँदैन। बिदुरजी, तपाईँलाई खट्किएको यो चाहिँ हुनुपर्ने रहेछ, राज्य संयन्त्र यहाँनिर चुकेको रहेछ, त्यस्तो वर्म दृष्टि हुन्छ नि, त्यो दिव्य दृष्टि प्राप्त भएको छ यो विपदपछि? मलाई त्यस्तो केही प्राप्त भएको छ। पहिलो कुरो, हामीले हाम्रो देशका मा विपत्तिका के सम्भावनाहरू हुन्छन् भन्ने कुरो
अहिलेसम्म हामीले आकलन गरेनौँ र त्यसको व्यवस्थापनको निम्ति तयारी गरेनौँ. मैले सुरुमै अघि भने यत्रो ठुलो विपत्ति आउँछ भन्ने कसैले कल्पना गरेन. तर हामी सधैँ माघ दुई गते भूकम्प दिवस मनाउँथ्यौँ र भन्थ्यौँ कि यहाँ भयावह स्थिति हुन्छ छ भन्ने त्यो दिवसमा भन्ने, तर हामीले त्यसो गरेनौँ. मान्नुहोस् कि नेपालमा मैले देखेको पाँचवटा सबैभन्दा ठुला चाहिँ अहिले पनि जोखिमका अवस्था छन्. एउटा हाम्रो देश भूकम्पको जोखिमभित्रै रहेछ भन्ने हामीले बुझ्नु पर्यो. त्यो जोखिमको समाधानको निम्ति अथवा आउने विपत्तिलाई कसरी म्यानेज गर्ने भन्ने अहिले कम्तीमा एउटा सोच बनाउनु पर्यो. अर्को हामीलाई बाढी र पहिरो, यो सबैभन्दा अर्को हाम्रो देशको समस्या हुनसक्छ. अर्को हाम्रो देशको भूबनोट र यहाँको प्राकृतिक हिसाबले हेर्दाखेरि पनि आँधी हुरी र असिना यो एउटा अर्को समस्या. त्यसपछि हाम्रो देशमा भनेको हिम पहिरो र हिमपात, जस्तो म आफै पनि थरङ पास क्रस गरेर आएको थिएँ, त्यसको दुई दिनपछि आएको हिमपातले, त्यो हुदहुदको कारणले आएको हिमपातले कति सयौँ मान्छेहरू त्यहाँ हिम पहिरोमा पर्ने या हिउँमा पुरिएर मर्ने स्थिति बन्यो. हो, हाम्रो देशमा यी रहेका जोखिमहरू जुन हुन् त्यसको व्यवस्थापनको निम्ति राज्यले हरेक वर्ष आएको आर्थिक बजेटबाट कति प्रतिशत चाहिँ जोखिमको व्यवस्थापनमा लाउने भन्ने एउटा सोच बन्नुपर्ने रहेछ. त्यो हामीले ध्यान दिन सकेनौँ हिजो, अब त्यो दिनुपर्छ भन्ने एउटा मेरो विषय हो. दोस्रो विषय हामीले मेरो मिडियाका साथीहरूलाई नै अनुरोध के छ भने हामीले हिजो यो तयारी गर्न सकेनौँ, तर भयो के भने जहाँनिर कमजोरी भयो, कमजोरी भएको चाहिँ यहाँनिर कमजोरी भएछ भन्ने पोजिटिभ एक्सपेक्टबाट अथवा सकारात्मक न्युज आइदियो भने हो. अब यहाँ त कस्तो अहिले हुन थाल्यो एउटा स्थिति भनेको सरकारले के पनि गरेन, वास्तवमा सरकारले केही गरेन भन्नु हुँदैन, पर्याप्त भएन यो भन्न सकिन्छ. तर सरकारले केही गरेन भन्दा भूकम्प गएका दिनदेखि कतिजना आर्मी र प्रहरीका मान्छेहरू जोखिम मोल्दै चाहिँ त्यो रेस्क्यूको निम्ति अथवा उद्धारको निम्ति गएको आफै बितेका छन्। बिदुरजी, मैले तपाईँलाई तपाईँकै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको प्रतिवेदनमा आधारित भएर भन्न चाहे, उहाँको प्रतिवेदन भन्छ कि सरकारले जुन गति र रफ्तारमा काम गर्नु पर्थ्यो त्यति गरेन, यो निरन्तरको कार्यशैलीमा रह्यो, विपदमा जुन कमजोरी हुनु पर्थ्यो त्यो हुन सकेन, कमजोरी भएका छन्, कमजोरी सरकारका भएनन् मैले भन्न खोजेको होइन. सरकारले मान्नुहोस् न हामीले भन्यौँ अहिले पनि भयो नि, जस्तो सरकारले अहिले 15,000 रुपियाँ दिने निर्णय गर्यो प्रति परिवारलाई त्यो अस्थायी बसोबासको निम्ति. आखिर यो निर्णय एक महिना पुग्ने बेलामा गर्नुभन्दा 7 दिनमा गरिदिएको थियो भने जनताले हामी यति पाउने रहेछौँ, यति पाउँदा ऋण पान गरेर भए पनि जस्ता हुन्थ्यो कि अथवा चाहिँ के किनेर गर्नु पर्थ्यो, जनताले आफ्नो सरकार तत्कालका विषयमा परामर्शमै केन्द्रित छ सिंहदरबारमा. त्यो परामर्श भन्दा निर्णय क्षमता कमजोर भयो, यो कुरा सत्य हो. जे निर्णय आज गरिरहेको छ नि सरकारले, त्यो निर्णय कम्तीमा जनतालाई हामी यसो गर्छौँ. अहिले पनि जनता के अपेक्षामा छन्, जनताको अपेक्षा के छ भने मैले सुरुमै अलिकति बताएँ, सरकारले के दिन्छ, जस्तो अत्यन्त अप्ठ्यारोमा रहेका जोखिममा रहेका घरहरू जनताले भत्काइरहेका छैनन्. किन भत्काइरहेका छैनन् भने सरकारबाट त्यो देखाएर के आउँछ, सरकारले हामीलाई के दिन्छ त्यसको निर्णय होस् भन्ने के प्रतीक्षामा छन्, जनतालाई त्यसरी प्रतीक्षामा राख्छ. जस्तो भूकम्प आएको प्रमाण देऊ, धितो राख मूल्य बराबरको भनिसकेपछि त्यो गरिब जनता जोसँग धितो पनि छैन र प्रमाण देखाउने सामर्थ्य पनि छैन उसले कसरी पाउँछ? त्यस्तो होइन, जसको त्यो क्षमता छैन, जसले त्यो गर्न सक्दैन, जनताका हरेक बैङ्कको मूल्याङ्कनका आधारमा गरिने होइन. नेपाल सरकारले नेपाली जनतालाई जो भूकम्प पीडित छन् न्यूनतम कति दिने हो, न्यूनतम हामी यति चाहिँ अनुदान दिन्छौँ, बाँकी तपाईँहरूकोले आफ्नो व्यवस्थापन पनि गर्नुपर्छ भन्ने कुरा कि घोषणा गर्नु पर्यो. त्यो पछि जनताले आफै चाहिँ हामी के गर्न सक्छौँ सक्दैनौँ आफ्नो क्षमता अनुसारको चाहिँ योजना बनाउँछ नि. तर कस्तो भइदियो भने यति पाउन सकिन्छ भनेर प्रचार भयो, त्यो प्रचारबाजी चाहिँ रोकौँ भन्ने हो. प्रचार चाहिँ भयो तर जनताले बुझ्न चाहिँ सकेको छैन, जनताले बुझ्न सकेको छैन. प्रश्न हो, अहिले पनि भनेको 15 र 25 को कुरा आयो, गाउँमा 15 र 25, अब यसभित्र पनि के रह्यो भने जसको हैसियत छ 15 र 25 लाखको कुरो जुन आयो, यो जनतालाई प्रष्ट सरकारले के दिनु पर्यो भने सरकारबाट हुने अनुदान यति मात्रै हो, अथवा अनुदान भन्दा नि सहयोग, भूकम्प पीडित बापत नेपाल सरकारले दिने प्रति परिवार कति हो त्यो किटानी हुनु पर्यो. अहिले त 15 आयो तर पुनर्निर्माणको सन्दर्भमा सरकारले के दिने,
त्यो एकदम प्रष्ट हुनु पर्यो यो भन्दा बढी सरकारबाट अपेक्षा नगर्नुस् बाँकी चाहिँ यो प्रक्रियाबाट पाउनुहुन्छ त्यसमा तपाईहरु जसको क्षमता छ त्यसले गर्नुहुन्छ नभए गर्नुहुन्न दीपक जी यही कार्यक्रममा उपसभापति रामचन्द्र पौडेल आउनु भएको थियो र उहाँले भन्नुभयो सरकारको गति र मति सुस्त भयो तपाईले चाहिँ के अनुभूति गर्नुभएको छ अघि नै मैले यसमा विमति राख्न पर्ने कुनै कारण छैन निर्णय क्षमतामा सरकारको कमजोरी रह्यो त्यसमा हामीले ठीक गर्यो भने भन्ने स्थिति नै छैन सरकारले यसमा क्विक रिएक्शन गर्नै पर्छ ए बेला आउँदा नेतृत्व देखाउने ए बेला आउँदा क्षमता देखाउने सरकारले छिटो निर्णय गर्न पर्छ र छिटो निर्णय गरेर जनतालाई म छु भन्ने आभास दिन पर्छ र जनप्रतिनिधिहरु र सरकार भनेको अप्ठ्यारो बेला चाहिने हो सुगम बेलामा सबै मान्छेले काम गर्न सक्छन् तर अप्ठ्यारो बेलामा नेतृत्व देखाउनु पर्छ त्यो देखाउने क्रममा सरकार चुकेको छ यसमा भन्नलाई कुनै हिचकिचाहट गरेर कसैले हुँदैन र त्यो भनिरहँदाखेरि सरकारले के पनि गरेन भन्ने कुरा चाहिँ होइन सरकारले गरिरहेको छ तर ठिक समयमा गरेन भने घाउ लागेको बेलामा मलम लाइदिएन भने रगत बढि जान्छ त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि ठिक समयमा ठिक निर्णयहरू हुनुपर्छन् त्यो त्यसका लागि सरकार चाहिन्छ बिचमा पनि कमजोरी छ समन्वयमा बिचमा अभाव छ र तल्लो तहमा कार्यान्वयन गर्ने तहमा पनि अभाव छ हामीले स्थानीय निकायलाई त्यत्तिकै छोड्यौँ माथि माथि मात्रै हावादारी कुरा गरेर हिँड्यौँ तल्लो जुन जनताले पाउने पहिलो सरकार भनेको स्थानीय सरकार हो मेरुदण्ड भनेको तल्लो सरकार हो तल्लो सरकार भने जनता पहिले आफ्नो दैलामा पाउने सरकार त्यसले गर्दा नेताहरूको दूरदृष्टि नेता भनेकै दूरदृष्टि हेर्नु पर्यो भोलिको लागि आउने सम्भावनाहरूलाई हेर्नु पर्यो त्यसले गर्दा नेतृत्वहरूमा चाहिँ कमजोरी देखिन्छ तपाईँको क्षेत्रमा पनि निकै विपन्न मानिसहरू छन् काठमाडौँमै भए पनि काभ्रेको त हामीले कुरै गर्नु परेन सिन्धुपाल्चोकको कुरै गर्नु परेन गोर्खाको कुरै गर्नु परेन भूकम्प त्यसलाई बढी लागेको छ जो बढी विपन्न छ जसको घर कमजोर थियो अपवाद बाहेक र तीमध्ये अधिकांशको सायद ब्याङ्कमा खाता पनि छैन होला ब्याङ्किङ कारोबार कहिल्यै नगरेका मानिसहरूलाई ब्याङ्किङ कारोबारको लम्बेतान प्रक्रियाबाट जुन राहत दिने अथवा सहयोग गर्ने भनिएको छ त्यो उचित छ यसको बारेमा हामीहरूले अत्यन्त गम्भीर भएर सोच्नुपर्छ हामी अर्थ समितिमा बसेर पनि छलफल गऱ्यौँ माननीयजी पनि त्यहीँ हुनुहुन्छ म नि छु अब के हो भनेदेखि राज्यले अहिले ब्याङ्क मार्फत दिने भनेर भन्यो 2 लाख त सहयोग गर्छु भनेको छ र त्योभन्दा माथिको ऋण चाहिँ राज्यलाई दिने भनेको छ 2 लाखको पनि कार्यविधि आएको छैन यो अल्मलिने विषय नै होइन यसमा राज्यले को को सब विषयको सल्लाह लिनुपर्छ सक्रियले सरकार चलाउने हो त्यहाँ बसेर के छ भनेदेखि को कोसँग सहयोग लिनु पर्यो लिएर के छ भनेदेखि यो प्रक्रियाबाट गर्छ आज चाहिँ भोक लागेको छ भोलि कार्यविधि दिने अहिले 2 लाख दिने कार्यविधि पनि तत्काल आउनु पर्थ्यो 15,000 बल्लदल आएको छ 2 लाख कार्यविधि पनि तत्काल आउनु पर्थ्यो र अझ आउनुपर्छ भन्छु म आजका दिनमा भोलि हो भने अझ ढिला हुन्छ पर्सि हो झन् ढिला हुन्छ त्यसले गर्दा 2 लाख मात्रै राज्यले दिने हो भने पनि 2 लाख कार्यविधि आउनु पर्यो 2 लाखमा पनि घर बन्न सक्छ जनताले 2 लाखमा पनि आफूले गाउँघरतिर सामान्य ढङ्गबाट बनाउन सक्छ 2 लाखै दिने हो भने पनि त्यसपछि जनताले सोच्छ र ऋणको प्रक्रियामा पनि जुन 2% ब्याज दरमा दिने भने त्यो प्रक्रिया के हो राज्य पनि ग्यारेन्टी बस्नु पऱ्यो मैले भने अभिभावकत्व भूमिका निभाउनु पऱ्यो राज्यले राज्यले जो मान्छेसँग अधना छ जो मान्छेसँग छैन त्यसको बारेमा हेर्नु पर्छ तपाईँले अर्को प्रश्न पनि उठाउनु भएन काठमाडौँ हामी काठमाडौँ जिल्लाका प्रतिनिधि हो काठमाडौँ तपाईँ पनि बस्नुभएको छ यहाँ व्यवसाय गरेर बसेका व्यक्तिहरू जसको घर पनि डुब्यो व्यवसाय पनि डुब्यो उसको भाडा बस्नेहरू उनीहरूको हालत के भएको छ त्यसले गर्दाखेरि उनीहरूका लागि राज्यले दिनु पर्दैन व्यवसायका लागि राज्यले सोच्नु पर्दैन जब व्यवसाय चल्दैन सेवा उद्योगहरू बन्द हुन्छन् अनि राज्यको अर्थतन्त्र कहाँ पुग्छ त्यसले गर्दाखेरि राज्यले आफू ग्यारेन्टी बसेर पनि जनताप्रति विश्वास गर्न सक्नु पर्यो जनप्रतिनिधिहरूलाई को जिम्मेवारीमा दिनुपर्छ कि स्थानीय निकायको जिम्मेवारीमा दिनुपर्छ कि राज्यले दिनु पर्यो राज्य हो राज्यले म छु सरकार त्यो अनुसारको आजसम्म त्यो ढङ्गको देखेको छैन देखेको यसरी भन्नुपर्ने अवस्थै रहँदैन थियो त्यसले राज्यले भन्नुपर्छ राज्यले होइन सरकार हाम्रो छ निश्चित रूपमा नेपाली कङ्ग्रेस र एमाले लगायत पार्टीहरूको सरकार छ त्यो सरकार छ भनेर के छ भनेदेखि सरकारले गरेका सबै चिजहरूलाई ठिक छ भनेर हिँड्ने जनप्रतिनिधिहरूको दायित्व होइन नभएको चिजहरू खबरदारी गर्ने हो भयो यो चिज भएको छ नि यसो गर्नुहोस् भन्ने हो हाम्रो काम हामीले भनिरहेका छौँ तपाईँहरू मार्फतै भन्छौँ के छ भनेदेखि राज्यले महिना हुँदा पनि जति गर्नुपर्ने थियो त्यति गरेन हिँड्नुपर्ने हिँडेन अरूलाई बाटो छोड भन्ने कि अझै घचघचाइ राख्ने होइन हामीहरूले उहाँहरूलाई सल्लाह सुझाव दिइरहेका छौँ गर्न नसक्नेहरूले छोड्नुपर्छ गर्न सक्नेले गरेर देखाउनुपर्छ समय सधैँ पर्खिरहँदैन समय अत्यन्त बलवान छ समयको महत्त्व बुझ्नुपर्छ गर्न सक्नेले गरेर देखाउनुपर्छ नसक्नेले छोड्नुपर्छ बिदुरजी तपाईँले कुराकानीको सुरुमा एउटा महत्त्वपूर्ण सन्दर्भ
निकाल्नु भएको थियो कि आज मानिसहरू यसरी बसिराखेका छन् कि घर नै सरकारले ठडाइदिने हो कि भनेर कतिपय सन्दर्भहरू जोडिएका छन् कि मानिसहरूमा अल्छैपन देखिँदै गयो बारीको आलु फोर्सिन छोडेर राहतका लागि दौडिने मानवका लागि मुरी छोड्ने प्रवृत्ति आएको छ पराई अथवा पराश्रित हुने पराधीनता बढ्दो छ काभ्रे त कृषिमा अत्यन्त उर्वर भूमि हो पशुपालनदेखि लिएर धेरै कुराहरू त्यहाँ हुन्छ आलुको कुरा पनि हामीले सुनेका छौँ मनस्थिति कस्तो पाउनु भएको छ मनस्थिति तीन प्रकृतिको छ एउटा एक थरी जनताको के छ भने हामीले पनि केही गर्नुपर्छ राज्य भनेको सरकार मात्रै होइन राज्य भनेको जनता पनि हो साँचो अर्थ भन्ने हो भने राज्य भने जनता हो राज्य जोगाउने भनेको जनताले हो नेताले अगुवाई गर्ने मात्रै हो तर एक थरी जनतामा त्यो भावना पनि छ एक थरी जनतामा के रह्यो भने जति आउँछ राहत बढी लिने कुम्लाउने यही बेलामा अलिकति बढी काममा भन्दा सरकारले दिने चिज पाउने र जहाँ सङ्घ संस्थाबाट आउँछ त्यो मात्र लिने र काममा व्यवस्था गर्ने आफ्नो घर लडेको छ टिनको छाना बसेको छ त्यो टिन निकालेर टहरा त आफैले बनाउन प्रयत्न गर्नु पऱ्यो त्यो चाहिँ अर्को कसैले बढाइदिन्छ भन्ने भावना राख्नु हुँदैन जनताले पनि राजनीतिक पार्टीका कार्यकर्ताले पनि त्यही कुरो अभिप्रेरित गर्नुपर्छ जनतालाई राहत भनेको मैले सुरुमै भने राहत तत्कालको निम्तिको व्यवस्था बनाऊ मानुस घर ढल्यो पुरियो अन्नपात पुरिएको छ अन्न झिक्न पाएन गाउँमा विद्युत भएन एक महिनापछि त हामीले राहतको सन्दर्भ पनि सक्नुपर्ने अब राहतको सन्दर्भ अब सक्नुपर्ने हो अब रह्यो के त भने पल्लो टोलका मान्छेले पाँच बोरा पाए मैले पाँच किलोभन्दा पाइनँ त्यसैले पाँच बोरा चाहियो भन्ने पनि जनताको मनोवृत्ति देखिएको छ हामीले त्यो पाएका छौँ तर यसरी गयो भने जनतामा आत्मनिर्भरताको अवस्था रहन सक्दैन यो राजनीतिमा कहिलेकाहीँ एन्टी करेन्टको सामना गर्नुपर्छ भन्ने हुन्छ कि मैले अलिक प्रश्न बोल्छु जनतालाई पनि म पनि राज्यको अङ्ग हुँ भन्ने अनुभूति दिलाउन चाहिँ सरकारले सक्नु पर्थ्यो हाम्रो सरकारले यति हामीलाई दिएको छ त्यसैले हामीले पनि यति गर्नुपर्छ भन्ने अवस्था सिर्जना हुन सकेन यो कमजोरी हो हामी राजनीतिक पार्टीका नेता कार्यकर्ताले पनि त्यो बोल्न सकेनौँ हुन्छ तपाईँहरूले जे भन्नुहुन्छ हामी चाहिँ सकेसम्म गर्छौँ मात्र भनेर नमस्कार गऱ्यौँ हामी यति गर्न सक हाम्रो भूमिका यति हुन्छ तपाईँहरू यति गर्नुहोस् अब भनेर हामीले भन्न नि सकेनौँ यस्तो हामी एउटा जनप्रतिनिधिको हिसाबले भन्दा हामीले सरकारलाई घचघच्याउने हो हामीले घचघच्यायौँ विशेष अधिवेशन बनाऊ जुन अधिवेशन बस्यौँ हामी सबैले प्रयत्न गऱ्यौँ अलिकति धेरै भन्दै थियौँ तपाईँ कस्तो अहिले 15,000 दिँदा पनि झन्नै 10 अरब रुपियाँ गएको छ विदेशबाट यति धेरै आयो भनेर मिडियामा आयो खासमा विदेशबाट आएको कति हो भने त पत्रिकामा मार्फतै आयो नि दिन्छु भने सक्यो हाम्रो गाउँघरतिर कहिले काहीँ मायाके लाउने चलन छ क्या अहिले चन्दा केही बनाउनु पऱ्यो भने अनि त्यो मायाकेमा जाने मान्छे हुन्छ म यति दिन्छु भनेर घोषणा गर्छ माइकबाट अनि त्यो मालासाला लाएर के गर्ने सबै गर्छ तर उसले दिएको हुँदैन तर अहिले भइदियो भने विदेशीहरूको पनि लगभग कति सरकारलाई ढाँटे सरकारले जनतालाई ढाँटे जस्तो सरकारले जनता ढाँटेन सरकारले चाहिँ समयमा निर्णय गर्न भन्ने कुरा अब पनि मैले त के भन्छु भने सरकारले कति गर्ने जनतालाई के दिने हो आशावादी बनाएर राख्ने होइन यति हुन्छ योभन्दा बढी हुन सक्दैन भनेर एनाउन्स नै गर्नु पर्यो त्यसपछि जनता पनि आफ्नो विकल्प खोज्छ यहाँहरू महत्त्वपूर्ण समय दिएर हामी समक्ष आइदिनु भयो हामी आभार व्यक्त गर्दछौँ हजुर धन्यवाद आदरणीय दर्शकवृन्द हामी थियौँ सभासद द्वय दीपक कुइकेल र बिदुर प्रसाद सापकोटासँग क्षेत्रगत आधारमा समस्याहरू के कस्ता छन् भन्ने विषयमा हामी बढी केन्द्रित रह्यौँ आज हामी आत्मनिर्भर हुनु छ परनिर्भरतालाई कम गर्दै आफ्नो कुटोमेलो गर्नुपर्ने अवस्थामा हामी छौँ पर्खा यति लम्बेतान हुँदैछ कि यसले पराधीनतालाई कतै निम्ताइरहेको छैन भन्ने प्रश्न पनि अहम बनेको छ यो प्रश्न दूर गर्न तपाईँ हाम्रो सबैको दायित्व बनेको छ यही अपिलका साथ आजको अध्याय यहीँ बिट मार्दछौँ नमस्ते